नमस्कार, म कृष्ण प्रसाद पौडेल हो। आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ईशान विष्णु कमलासन कार्तिकेय वन्नी त्रयार्करध्वनि गणेश्वराणाम् क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानाम् पादान् नमामि सततं पितृमोक्ष हेतु पितृचरणकमलेभ्यो नमः। नवग्रह देवताभ्यो। आजको दिन यहाँहरू सबैको सुखद बनोस्। पितृहरूको सदैव कृपा आशीर्वाद बर्सिरहोस्। आज मिति 2077 साल भदौ महिना 26 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 11 तारिक सन् 2020 नेपाल सम्वत 1140 याँ सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन कृष्ण पक्षको आज नवमी तिथि। यो नवमी तिथि बिहानबाट दिनभरि रहनेछ र बेलुका 11:22 सकिनेछ नवमी तिथि। त्यसपछि दशमी तिथि आज लाग्नेछ र त्यस्तै आजको लागि नक्षत्र रहेको छ मृगशिरा नक्षत्र, सिद्ध योग, तैतिलकरण, आनन्द आदि योगमा आज मानस योग परेको छ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको स्वरूप आज रहेको छ कालो। चन्द्रमाको वास पश्चिम दिशामा, यात्राको सिलसिलामा हो भने दक्षिणी दिशालाई उत्तम मानिन्छ र आज पूर्व अन्य दिशा यात्रा गर्नु पर्यो भने आज जौ खाएर यात्रा गर्नु यहाँलाई उत्तम हुने दिन रहेको छ। र कपडाको रूपमा आज सेतो वस्त्र धारण गरेर नयाँ काम गर्नका लागि राम्रो हुने समय हो आजको दिन। आज 16 श्राद्ध अन्तर्गत आज नवमी श्राद्ध भन्न गएको छ भने मातृ नवमी आज रहेको छ र आजको दिन श्राद्ध गर्नुभयो भने मातृ नवमीको श्राद्ध गर्नुभयो भने ऐश्वर्य र पत्नी सुख प्रशस्त प्राप्ति हुन्छ। श्रीमतीको सुख प्राप्तिको लागि नवमी श्राद्धलाई विशेष मानिन्छ र यो मातृ नवमी माताको विशेष आज महत्व रहन गएको छ आजको दिन। र त्यस्तै आज कुनै काम गर्नु छ भने ठूला काम नगर्नु, सामान्य काम गर्नुको लागि 8 बजेबाट 10 बजेसम्म उत्तम समय। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहु काल आज रहनेछ। र आजको दिन विशेष गरेर आज वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार हो, ख्याल गर्नुपर्छ। र आज तुलसी पत्र नटिप्नुहोला। बेलपत्र पनि आज वर्जित गरेको दिन हो, नवमी तिथि। र त्यस्तै शुभ समय बिहान रहेको छ 8:10, अशुभ समय 10:30बाट 12 बजे राहु काल रहनेछ। आज शरीरमा तेल भने नलगाउनुहोस्। तेल लगाउनु अशुभ मानिन्छ। विपत्ति आइलाग्छ। शरीरमा तेल लगाउनाले नयाँ कपडा लगाउनुहोस्। मित्र लाभ हुन्छन्, राम्रो दिन हो। भगवानलाई नैवेद्यको रूपमा चिनी मिश्री लगाउनुहोस्। अति दिव्य फल प्राप्ति हुन्छ। ग्रह बाधाले छोड्दछन् र आज भगवती लक्ष्मीको दिन हो। सन्तोषी माताको दिन आजको दिन। भगवती दुर्गा भवानीको दिन हो आज। आजको दिन मौला कालिका, गुह्येश्वरी, दक्षिण काली, पाथीभरा, मनकामना, मौला काली, बागलुङ काली, उग्रतारा, निगला शैली, शैलेश्वरी, वैष्णव देवी आदिको दिव्य दिन रहेको छ भने भगवती महालक्ष्मी भगवतीको दिन पनि आज रहेको छ। आज दिव्य दिन हो। आज पितृको दिव्य दिन रहन गएको छ। यो परम पवित्र दिव्य दिनमा आजको दिन यहाँहरू सबैको सुखद बनोस्। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि समय तपाईको लागि आजको दिन धेरै राम्रा छन्। आजको दिन भने यस्तो सफलता हात पर्ला। आज राजनीतिको लागि पनि धेरै राम्रो ग्रह छ। मंगल ग्रह तपाईको उच्च भएको हुनाले राम्रो तरक्की, उन्नति, प्रगति हुनेछ। समाजमा तपाईको छुट्टै प्रतिष्ठा जम्ने देखिएको छ। राम्रो समय छ। सोच्याटेका काममा अगाडि बढ्नु। सफलता पछि लागेर आउनेछ। शुभ रंग आज यहाँको हरियो। शुभ देवता भगवती त्रिपुरा सुन्दरी। वृष राशि समय तपाईको लागि पनि उत्साहित दिन हो र नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। सफलताको लागि आजको दिन यहाँलाई राम्रो साथ दिने दिन हो
र दाम्पत्य जीवन खुशियाली छाउला। प्रेमी प्रेमिकाको लागि पनि सुमधुर दिन छ। आजको दिन समग्रमा राम्रो फलाउने दिन रहेको छ। शुभ रंग आज यहाँको पहेँलो। शुभ देवता भगवती महालक्ष्मी। मिथुन राशि समय यहाँको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईलाई सबैसँग आज सुमधुर सम्बन्ध हुनेछ। समाजमा इज्जत थपिएला। काम गर्नमा पनि राम्रो सफलता हात पर्ला। समग्र दिन यहाँको लागि फलदायी शुभ दिन रहनेछ। शुभ रंग आज यहाँको रहेको छ प्याजी। शुभ देवता भगवती लक्ष्मी। कर्कट राशि समय आजको दिन तपाईको लागि भने विचार पुर्याएर काम गर्नुपर्ने देखिन्छ। तपाईका घर परिवारले तपाईको अगाडि तपाईलाई ठिक्क पार्ने, पछाडिबाट तपाईलाई दिक्क पार्ने बेर लाग्दैन। अगाडिबाट राम्रो गर्ने, पछाडिबाट कुरा काट्ने र तपाईलाई खुट्टा तान्ने प्रवृत्ति आज धेरै छ। ख्याल गर्नुहोला। तपाई आजको दिन भने सामाजिक क्षेत्रमा, बाहिरी क्षेत्रमा राम्रो छ। घर परिवारमा अलिकति धमिलो वातावरण हुन सक्ने सम्भावना छ। पवित्र भएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँको सेतो। शुभ देवता भगवती दुर्गा। सिंह राशि समय अति उत्तम दिन आज तपाईको लागि आजको दिनले राम्रो साथ दिइरहेको छ। आज भाग्यले साथ दिने हुनाले सबै व्यक्ति तपाईको आज प्रशंसा गर्नेछन्। पद प्रतिष्ठा पनि बढेर आउला। घर परिवारमा सुखद वातावरण सृजना हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रंग आज यहाँको गुलाबी। शुभ देवता भगवती नवदुर्गा। कन्या राशि आजको दिन यहाँको लागि यथेष्ट फलदायी दिन देखिएको छ। आज दाम्पत्य जीवनमा निकै राम्रो खुशियाली छाउला। आफन्तहरू, दाजुभाइ, दिदीबहिनीको सुख प्राप्ति हुने, समाजमा इज्जत थपिने भने यस्तो सुखद दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँको प्याजी। शुभ देवता भगवान सूर्य। तुला राशि समय आजको दिन यहाँको लागि पनि मध्यम रूपमा ग्रहहरू छन्। तपाईको धेरै काम राम्रो हुने, कुनै कुनै काममा भने कार्यमा केही विलम्ब अडचन पर्न सक्ने देखिएको छ। सजग भएर काम गर्नुभयो भने राम्रो सफलता हात पर्ने आजको दिन हो। शुभ रंग यहाँको आज रहेको छ प्याजी। शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा अलि विचार पुर्याउनु होला। घर परिवारमा सानो तिनो कुरोमा पनि ठूलो रूप लिन सक्छ। आज ध्यान दिएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। दाम्पत्य जीवनमा पनि अलिकति खटपट हुन सक्छ। राम्रो व्यवहार गर्नुहोस्। धैर्यता अपनाउँदै कार्य गर्नु यहाँलाई उत्तम हुने दिन हो। शुभ रंग यहाँको रातो। शुभ देवता भगवती कात्यायनी। धनु राशि समय आजको दिन यथेष्ट लाभदायी दिन हो। तपाईको बोलीको कदर होला। समाजमा इज्जत थपिएला र आजको दिन घर परिवार आफन्तजनको पूर्ण सहयोग सद्भाव प्राप्त हुने मंगलमय शुभ दिन देखिएको छ। शुभ रंग पहेँलो। शुभ देवता भगवती कात्यायनी। मकर राशि समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै यसो काम तपाईको राम्रो हुने, कुनै काम ढिलो हुने आजको दिन हो। तर मेहनत र परिश्रममा तपाईलाई राम्रो तरक्की हुनेछ। समय राम्रै देखिएको छ। मेहनत गर्न पछि नहट्नुहोस्, राम्रो हुनेछ। शुभ रंग आज यहाँको प्याजी। शुभ देवता भगवान शिवजी। कुम्भ राशि समय आजको दिन तपाईको लागि राम्रा ग्रहहरू छन्। तर तपाईको मेहनत कुनै काममा अलिकति अल्छी लाग्ला। तर अल्छी छोड्नुहोस्, चंगा हुनुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र मेहनत र परिश्रमको फल आज तपाईलाई मिठो मिल्नेछ। शुभ रंग आज यहाँको खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि समय आजको दिन तपाईको लागि भने ग्रह गोचरले के अप्ठ्यारो पार्न सक्छ। आज कतै तपाईको धनमाल हिनाबिना हुन सक्ने भने यस्तो नहुने दिन हो। सोचेका काममा के अडचन बाधा पनि पर्न सक्छ। सावधानी अपनाएर काम गर्नुहोस्। अरूको भरोसा गर्दा धोका पनि हुन सक्छ। सतर्कता भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज तपाईको पहेँलो। शुभ देवता भगवती सरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज विशेष भगवानको दिव्य कृपा बर्सिने दिन, भगवतीको लक्ष्मीको दिन आज रहन गएको छ।
आजको लागि तपाईको लागि विशेष जानकारी यस प्रकार रहन गएको छ। मैले यो सोह्र श्राद्धमा पितृ सम्बन्धी नै विशेष जानकारी यहाँहरु समक्ष राख्दै आइरहेको छु। पितृहरूको निमित्त हामीहरूले गर्नुपर्ने अपनाउनु पर्ने नियमहरूको बारेमा म प्रत्येक दिन जानकारी दिइरहेको छु, किनकि भुलिन सक्छ, ख्याल नहुन सक्छ। बारम्बार भनियो भने त्यो कुराहरू फेरि फेरि पनि हामीहरूको मानस पटलमा आएर बस्न सक्ने हुनाले यहाँहरूलाई विशेष जानकारी गराइरहेको छु। अब भगवानलाई वर्जित गरिएका फूलहरू कस्तो चढाउने, अब म फूलको बारेमा यहाँहरूलाई आज जानकारी गराउने छु। पितृहरूलाई मनपर्ने फूल भनेको अति नै मनपर्ने फूल पितृलाई बताइएको छ। सेतो फूल साह्रै राम्रो, अत्यन्त राम्रो लाग्दछ। बताइएको छ अगस्त्यम भृङ्गराजञ्च तुलसी शतपत्रिका चम्पकम तिलपुष्पञ्च षडेते पितृवल्लभा। पितृलाई प्रसन्न गर्नु छ भने 6 प्रकारका फूलहरू ल्याएर चढाउनु। टिपेर राख्नुस्। एउटा अगस्त्य भन्ने फूल हुन्छ, अगस्त्य फूल। भृङ्गराज पनि चढाउनु साह्रै मनपर्छ पितृलाई। र भृङ्गराजञ्च तुलसी पनि साह्रै मनपर्ने, तुलसी शतपत्रिका थुङ्गा फूलको पातहरू फूलहरू साह्रै मनपर्छ पितृहरूलाई, प्रिय फूलहरू। अनि अर्को फूल चम्पाको फूल, साह्रै बास्ना आउने अति राम्रो चम्पकम। तिल पुष्पञ्च तिलको फूल पनि साह्रै मनपर्छ भगवानलाई। पितृहरूलाई साह्रै मनपर्ने यिनी फूलहरू रहेका छन्। यी 6 प्रकारका फूलहरू चढाउनु भयो भने पितृहरूको दिव्य कृपा बर्सिन्छ प्रियदर्शकवृन्द। र चढाउनु नहुने फूल, सडे गलेका बास्ना नहुने दुर्गन्धित फूलहरू चढाउनु हुँदैन। केतकी चढाउनु हुँदैन, करवीर चढाउनु हुँदैन, बकुल चढाउनु हुँदैन, कुन्दक भन्ने पाटली जाति पत्र यो भने श्राद्धमा निषेध गरिएको छ, चढाउनु हुँदैन। हवस्त प्रिय दर्शकवृन्द, यहाँहरू सबैलाई पितृको दिव्य कृपा बर्सिरहोस्, आशीर्वाद पितृको लागिरहोस्। जाँदा जाँदै जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। श्राद्धको दिनमा प्याज लसुन खानु हुँदैन। आजको दिन तपाईको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ बनाइरहनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्य तपाईको पूर्ण सफल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते शनिबारको दिनमा दशमी श्राद्ध पर्न गएको छ। भोलि दशमीको श्राद्ध भोलि रहन गएको छ। अवस्था हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै सरकारले जारी गरेको निर्देशन पालन गर्नुहोला भन्दै यहाँको दिन मंगलमय होस्। पितृको दिव्य कृपा आशीर्वाद बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।